हेलो एभ्रिवान पार्ट 1 मा हामीले ग्रुप ए ग्रुप बी गरिसकेका छौं क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 18 सम्म र अहिले हामी पार्ट 2 मा ग्रुप सी गर्ने गइरहेका छौं सो यू क्यान सी हियर फ्रम क्वेशन नम्बर 19 इन क्वेशन नम्बर 19 if fx is equal to 3x minus 5 and gx is equal to 2x plus 7 by 3 and f g inverse यो इन्भर्स चाहिँ g को लागि मात्र हो f को लागि होइन दुईटैको लागि होइन g को लागि मात्र हो g इन्भर्स लेखेछ x is equal to fx so f g inverse x is equal to fx then find the value of x हामीलाई के निकाल्नु पर्ने x निकाल्नु पर्ने छ यहाँ so let's take a start यस्तो क्वेशनहरु क्वेशन ब्याङ्कमा धेरै नै छ so तपाई अलरेडी प्र्याक्टिस पनि गर्नुभयो होला पहिला so here fx so fx को भ्यालु के छ यहाँ नेरी 3x minus 5 र gx is equal to के छ gx is equal to 2x plus 7 by 3 हामीले के को इन्भर्स निकाल्ने हो g को मात्र निकाल्ने हो f को निकाल्ने होइन g को मात्र निकाल्ने हो then f g inverse x is equal to fx according to question भनेर लेख्ने and x को भ्यालु फाइन्ड आउट गर्ने so let's find out the value of g inverse so you can see here fx is gx is equal to कति छ 2x plus 7 by 3 so gx को प्लेसमा हामी के लेख्छौं y लेख्छौं okay and gx को place में y लिखने y is equal to 2x plus 7 by 3 after this what we have to write down exchange the position of x and y okay replace the value of x and y or interchange the place of x and y जे लेख्दा पनि हुन्छ interchanging the role of x and y अब y को प्लेस में x लेख्ने x को प्लेस में y लेख्ने 2y plus 7 divided by 3 अब हामी के गर्छौं यहाँबाट y को भ्यालु फाइन्ड आउट गर्छौं ओके लेट्स फाइन्ड आउट द भ्यालु अफ y क्रस मल्टिप्लाई गर्ने 3 into x 3x is equal to 2y plus 7 यो 7 ले चाहिँ लेफ्ट साइड ल्याउने 3x minus 7 is equal to 2y y को भ्यालु फाइन्ड आउट गर्ने y is equal to 3x minus 7 divided by 2 यो के को भ्यालु हो g इन्भर्स को भ्यालु हो g इन्भर्स x is equal to 3x minus 7 divided by 2 okay up to here after that f not g inverse x find out गर्ने is equal to अब f को f यहाँ के छ f लेख्ने gx के छ g inverse x को भ्यालु के छ f यहाँ छ सेम टु सेम लेख्ने f g inverse x को भ्यालु के छ यहाँ 3x minus 7 divided by 2 अब हेर्नुस् त यो के को फर्ममा भयो fx को फर्ममा अब fx भनेको कति छ 3x minus 5 fx is equal to के छ 3x minus 5 सो हामी यहाँ 3x को प्लेसमा के राख्ने लुक एट हियर म यहाँ फेरि सिकाइदिन्छु fx is equal to के छ 3x minus 5 अब x को प्लेसमा यहाँ के छ 3x minus 7 by 2 so x को प्लेसमा हामी के लेख्छौं 3x minus 7 by 2 so we can write here 3x minus 7 divided by 2 minus 5 just x को प्लेसमा यहाँ 3x minus 7 by 2 छ यहाँ पनि x को प्लेसमा हामी के लेख्ने 3x minus 7 by 2 लेख्ने after this 3 into 3 9x minus 3 7s are 21 divided by 2 minus 5 we have to take LCM लिने यहाँ LCM क्या है 2 so 9x minus 21 minus 2 5s are 10 so 9x minus when you add minus plus we get 31 divided by 2 यो के को भ्यालु छ f not g inverse x now according to question ले हामीले के भनेको छ यो दुईटा इक्वल छ f not g inverse x is equal to fx यो दुईटा के छ इक्वल छ according to question so f not g inverse x is equal to कति छ हामीसँग 9x minus 31 divided by 2 is equal to fx को भ्यालु कति छ 3x minus 5 so हामी यहाँ के लेख्छौं 3x minus 5 क्रस मल्टिप्लाई 9x minus 31 is equal to 3 2s are 6x minus 5 okay up to here अब यो 6x चाहिँ लेफ्ट साइड ल्याउने यो 31 चाहिँ राइट साइड लाने यहाँ 9x छदैछ so we can write here 9x अब यो 6x लाई लेफ्ट साइड ल्याउँदा यहाँ पोजिटिभ छ भने नेगेटिभ राख्ने -6x is equal to यहाँ -5 छ so -5 यो 31 लाई चाहिँ राइट साइड लाने so plus 31 we have to write अब यो दुईटा सबट्र्याक्ट गर्दा 3x is equal to -5 plus 31 यो दुईटा सल्भ गर्दाखेरि कति आउँछ सो यहाँ नि 5 2s are 10 प्रिन्ट यहाँ मिस्टेक भएको छ 10 here 10 अब यो दुईटा के गर्ने -1 plus 31 गर्दाखेरि 21 आउँछ so 21 so x is equal to 21 divided by 3 x is equal to 7 यहाँ नि 10 है 10 2 5s are 10 यहाँ -10
यो 31 राइट साइड गएपछि प्लस 31 एन्ड वेन यु एड माइनस प्लस माइनस वी हेभ टु सब्ट्र्याक्ट 31 ग्रेटर 31 मा 10 सब्ट्र्याक्ट गर्दा 21 आउँछ एन्ड यो मल्टिप्लाईमा छ भने डिभाइड गर्ने एन्ड वी गेट x इज इक्वल टु 7. होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 19. नाउ लुक एट क्वेसन नम्बर 20. So question number 20 मा हेर्न सकिन्छ यो सिक्वेन्स सिरिजबाट लिएको छ क्वेसन. इफ द थर्ड टर्म एन्ड द सिक्स्थ टर्म अफ ज्योमेट्रिक सिरिज आर 12 and 96 respectively, what is the arithmetic mean between first term and the sum of first fourth term of the series? यानी थर्ड टर्म र सिक्स्थ टर्म अफ ज्योमेट्रिक सिरिज दिएको छ 12 र 96. what is the arithmetic mean? हामीलाई arithmetic mean निकाल्नु पर्ने between first term and the sum of first fourth term of the series. Find it. So 20 हेर्न सकिन्छ. if the third term and the sixth term of geometric series 12, यहाँ third term t3 is equal to 12 दिएको छ र sixth term t6 is equal to 96 दिएको छ. so here we can write in geometric series or GS लेख्दा पनि हुन्छ. third term t3 is equal to 12. t3 को फर्मुला के हो ar square is equal to 12. write down equation 1. र after that यहाँ sixth term कति दिएको छ 96. so we can write here t6. sixth term भनेको t6 is equal to कति छ 96. so यहाँ नेरी के लेख्ने 96 र t6 को फर्मुला के हुन्छ ar power 5 is equal to 96. यहाँ नेरी हामी के लेख्ने equation 2. अब जस्ता ज्योमेट्रिक सिरिजमा छ भने जहिले पनि हामी डिवाइड गर्नुपर्ने हुन्छ. so we can write here dividing equation 1 by 2. we can write here dividing equation 1 by 2. so यहाँ फर्स्ट में 2 equation सेकेंड लेख्ने ar power 5 is equal to 96. अब equation 1 लेख्ने. equation 1 में के छ यहाँ ar square र यहाँ 12 लेख्ने. a र a cancel हुन्छ. after that you can see here base same r भनेको base same र डिवाइड में छ भने पावर सब्ट्र्याक्ट गर्ने. so 5 minus 2 is equal to 96 by 12. 96 by 12 कति हुन्छ यो when you divide this we get 8. after that r पावर यो दुईटा सब्ट्र्याक्ट गर्ने 5 minus 2 भनेको 3 हुन्छ र कुन नम्बरको पावर 3 8 हुन्छ त्यो हामीले आफै फाइन्ड आउट गर्नुपर्ने हुन्छ. कुन नम्बरको पावर 3 8 हुन्छ. सो 2 power 3 भनेको 8 हुन्छ. 2 power 3 भनेको 8. नाउ यु क्यान सी हियर पावर सेम छ 3 र 3 पावर सेम छ र इक्वलमा छ भने बेस पनि के हुन्छ सेम हुन्छ. r इज इक्वल टु 2 युजिङ ल अफ इन्डिसेस. सो r को भ्यालु कति आएको छ 2 आएको छ. अब a को भ्यालु फाइन्ड आउट गर्ने. सो वी क्यान राइट हियर पुटिङ द value of r in जुन इक्वेसन में राख्दा पनि हुन्छ इक्वेसन 1 इक्वेसन 2 जुनमा राख्दा पनि भयो इक्वेसन 1. so we can write here ar square is equal to 12. r को भ्यालु कति छ 2 छ. so we can write 2 square is equal to 12. a into 2 square भनेको 4 is equal to 12. अब के गर्ने मल्टिप्लाई छ भने डिवाइड गर्ने. a is equal to 12 divided by 4. therefore a is equal to 3. so we get value of a is equal to 3. अब हामीसँग a को भ्यालु छ r को पनि भ्यालु छ. यहाँ क्वेशनले के भनेको छ हेर्नुस् त. what is the arithmetic mean between first term हामीसँग अलरेडी आइसकेको छ and the लास्ट टर्म. तर यो अर्थमेटिक मिन भनेको छ हामीसँग कुन अर्थमेटिक मिन आएको छ ज्योमेट्रिक मिन को a आएको छ. हामीले अर्थमेटिक मिन को a आएको छ. a भ्यालु सेम नै हुन्छ 3. सो a को भ्यालु 3 छ. अब हामी के फाइन्ड आउट गर्ने सम फाइन्ड आउट गर्नुपर्ने हुन्छ. व्हाट इज द अर्थमेटिक बिटविन फर्स्ट टर्म अलरेडी आइसकेको छ. सम अफ फर्स्ट फोर्थ टर्म. अब हामीलाई s4 फाइन्ड आउट गर्ने. देन वी क्यान फाइन्ड आउट मिन. अब s4 फाइन्ड आउट गर्ने. नाउ sn को फर्मुला के हुन्छ a r power n minus 1 divided by r minus 1. अब s4 फाइन्ड आउट गर्नुपर्ने छ. त्यही भएर n को प्लेसमा हामी के राख्ने 4 राख्ने. a को प्लेसमा 3 a को भ्यालु 3 आएको छ. r को भ्यालु कति छ 2. सो 2 power n को भ्यालु what is the value of n भनेको number of terms 4 छ. सो 4 minus 1 divided by r को भ्यालु 2 आएको छ 2 minus 1. यसलाई क्याल्कुलेट गर्ने. 3 2 power 4 भनेको 16 minus 1 divided by 2 minus 1 1. so 3 into 16 minus 1 के हुन्छ 15. when you multiply we get here 45. अब हामीलाई यो फर्स्ट टर्म र सम अफ फोर्थ टर्म को अर्थमेटिक मिन चाहिएको छ. so now we can write there arithmetic mean between a and s4 is equal to a भनेको फर्स्ट टर्म s4 भनेको सम अफ फोर्थ टर्म. अब अर्थमेटिक मिन को फर्मुला के हुन्छ a plus b divided by 2. जस्ता a अर्थमेटिक मिन र b
आर इन एपी छ भने हामी के लेख्छौं am इज इक्वल टु a प्लस b डिवाइडेड बाइ 2 अर्थमेटिक मीन जहिले पनि फर्स्ट र लास्ट को बीचमा हुन्छ सो फर्स्ट र लास्ट नम्बर हामीसँग छदैछ सो वी कैन राइट हियर a प्लस s4 डिवाइडेड बाइ 2 a को भ्यालु कति छ 3 सो 3 लेख्ने प्लस s4 भनेको 45 सो 45 डिवाइडेड बाइ 2 यो दुईटा एड गर्ने एड गर्दा कति हुन्छ 48 डिवाइडेड बाइ 2 व्हेन यू डिवाइड दिस वी गेट 24 so arithmetic mean between first and sum of fourth term is equal to 24 hope you understand this question number 20 now be ready for question number 21 question number 1 मा हेर्न सकिन्छ यहाँनेरि fx is equal to 3x minus 5 is a real valued function fx को भ्यालु दिएको छ हामीले a मा के फाइन्ड आउट गर्नुपर्ने f 3.9 then f 3.99 f 4.01 and value of f 4.001 so एकदमै सिम्पल क्वेशन एकदमै इजी क्वेशन छ र 100% इम्पोर्टेन्ट पनि छ सो हियर fx को भ्यालु कति छ यहाँनेरि 3x minus 5 हामीले के भ्यालु निकाल्नु पर्ने छ f 3.9 x को प्लेसमा एकदमै सिम्पल x को प्लेसमा यहाँ के छ 3.9 छ भने x को प्लेसमा हामी 3.9 राख्छौं 3.9 minus 5 अब यो दुईटा के गर्ने मल्टिप्लाई गर्ने एन्ड देन सबट्र्याक्ट 5 यो दुईटा मल्टिप्लाई 3 into 3.9 गर्दाखेरि 11.7 आउँछ minus 5 and then we have to subtract 5 we can get here 6.7 similarly next we have to find out f 3.99 so we can write here 3 x को प्लेसमा के छ यहाँनेरि 3.99 so x को प्लेसमा 3.99 राख्ने so 3 into 3.99 minus 5 let's multiply this to multiply and subtract 5 so 3 into 3.99 गर्दाखेरि 11.97 आउँछ minus 5 गर्ने and we can get here 6.97 similarly हामीलाई f 4.01 फाइन्ड आउट गर्नुपर्ने छ and 4.001 so f 4.01 x को प्लेसमा 4.01 छ भने x को प्लेसमा 4.01 राख्ने 3 into 4.01 minus 5 this to multiply 3 into 4.01 गर्दाखेरि 12.03 आउँछ minus 5 यो दुईटा सबट्र्याक्ट गर्दिने when you subtract we get here 7.03 similarly f 4.001 पनि फाइन्ड आउट गर्नुपर्ने छ so we can write here x को प्लेसमा के छ यहाँनेरि 4.001 x को प्लेसमा 4.001 राख्ने 3 into 4.001 minus 5 let's multiply this one and subtract 5 3 into 4.001 and we get here 12.003 minus 5 when you subtract this we get here 7.003 र एक्जाममा लेख्दाखेरि एकदमै नीट एन्ड क्लीन ह्यान्डराइटिङले लेख्नु होला and after one answer draw underline now look at question number b मा क्वेशनले के भनेको छ लिमिट x tends to 4 minus भनेबित्तिकै यो लेफ्ट ह्यान्ड लिमिट हुन्छ fx फाइन्ड आउट गर्नुपर्ने छ एन्ड लिमिट x tends to 4 प्लस भनेको राइट ह्यान्ड लिमिट फाइन्ड आउट गर्नुपर्ने सो हामीले यहाँनेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट फाइन्ड आउट गर्नुपर्ने हुन्छ ओके सो लेट्स डु इट वी क्यान राइट हियर लिमिट x tends to 4 minus fx यो लेफ्ट ह्यान्ड लिमिट हो नाउ वी क्यान राइट हियर लिमिट x tends to 4 minus र fx को भ्यालु के छ यहाँनेरि 3x minus 5 अब x को प्लेसमा हामी 4 राख्छौं 3 into 4 minus 5 3 4 जा 12 minus 5 is equal to कति आयो 7 आयो सिमिलरली राइट ह्यान्ड लिमिट पनि फाइन्ड आउट गर्नुपर्ने छ सो x tends to 4 plus fx is equal to limit x tends to 4 plus fx को भ्यालु कति छ 3x minus 5 र x को प्लेसमा हामी के राख्छौं 4 राख्ने 4 प्लस 4 राख्ने होइन 4 मात्र राख्ने हो 3 into 4 माथि प्लस लेख्ने होइन यो प्लस भनेको राइट ह्यान्ड लिमिट माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट जस्ट डिनोट मात्र गरेको प्लस माइनस लेख्नु परेन यहाँनेरि -5 लेख्नु बेलामा हामी 4 मात्र लेख्ने 4 3 are 12 minus 5 when you subtract this we get here 7 after this number c मा क्वेशनले के भनेको छ is the function fx is continuous हुँदाखेरि के हुन्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु के हुन्छ इक्वल हुन्छ अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामीले अलरेडी फाइन्ड आउट गरिसकेका छौं b मा लेफ्ट ह्यान्ड लिमिट दिस वान राइट ह्यान्ड लिमिट दिस वान अब हामीलाई c मा के फाइन्ड आउट गर्नुपर्ने छ fx continuous हो भनेर सो गर्नुपर्ने छ सो बिफोर सोइङ fx is continuous फंक्शनल भ्यालु फाइन्ड आउट गर्ने functional value at x is equal to 4 so
F4 फाइन्ड आउट गर्नुपर्ने F4 fx इज इक्वल टु कति छ 3x - 5 सो x को प्लेसमा के छ यहाँनिर 4 छ सो x को प्लेसमा 4 राख्ने सो वी क्यान राइट 3 × 4 - 5 3 4 जा 12 - 5 इज इक्वल टु 7 अब हेर्नुस् त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु तीनटै के छ इक्वल छ इक्वल हुनु बित्तिकै के हुन्छ fx कन्टिन्युअस हुन्छ सो वी क्यान राइट देयरफोर लिमिट x टेन्स टु 4 - fx ओके 4 यो भनेको लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट लिमिट x टेन्स टु 4 प्लस fx इज इक्वल टु f4 इज इक्वल टु कति आएको छ यसको भ्यालु लेफ्ट ह्यान्ड लिमिट को भ्यालु राइट ह्यान्ड लिमिट को भ्यालु र फंक्शनल भ्यालु कति आयो 7 आयो यहाँ पनि 7 छ यहाँ पनि 7 छ यहाँ पनि 7 छ सो वी क्यान राइट देयरफोर fx is continuous at x is equal to 4 x is equal to 4 मा के हुन्छ fx कन्टिन्युअस हुन्छ किन लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु के आएको छ इक्वल आएको छ Hope you understand this question number 21. Now, be ready for question number 22. Question number 22 एकदमै सिम्पल कि मैट्रिक्स मेथडबाट सोधिएको हुन्छ कि क्रैमर्स रूल सोधिएको हुन्छ क्वेशन नंबर 22 मा यहाँ दुईटा इक्वेशन दिएको छ सो वी क्यान राइट हियर गिवन इक्वेशंस आर दुईटा इक्वेशन छ यहाँनिर 4x + 3y is equal to -18 र अर्को इक्वेशन छ 2x - 5y is equal to 4 यो दुईटा इक्वेशन छ अब हामीले यहाँनिर कोएफिशिएंट अफ x कोएफिशिएंट अफ y र कांस्टेंट टर्म लेख्ने कोएफिशिएंट अफ x you have to make box त्यसपछि we have to write here coefficient of y and here we have to write down constant term ठीक छ यदि आफ्टर दिस कोएफिशिएंट अफ x भनेको x को अगाडि के छ फर्स्ट इक्वेशन मा 4 छ सो यहाँनिर 4 लेख्ने ओके कोएफिशिएंट अफ y x को y को अगाडि के छ 3 छ सो 3 लेख्ने र कांस्टेंट नंबर के छ -18 सो वी हैव टु राइट हियर -18 र इक्वेशन जहिले पनि इन द के को फर्ममा हुनु पर्छ ax + by इज इक्वल टु c को फर्ममा हुनु पर्छ जहिले इक्वेशन यो फर्ममा हुनु पर्छ छैन भने यो फर्ममा कन्भर्ट गर्ने आफ्टर दैट सेकेंड इक्वेशन में कोएफिशिएंट अफ x के छ 2 सो 2 राख्ने कोएफिशिएंट अफ y के छ -5 सो -5 वी हैव टु राइट र कोएफिशिएंट कांस्टेंट नंबर के छ 4 सो वी हैव टु राइट हियर 4 अब हामी चाहिँ d फाइन्ड आउट गर्छौं d1 d2 d फाइन्ड आउट गर्ने डिटरमिनेन्ट फाइन्ड आउट गर्ने d फाइन्ड आउट गर्नलाई के गर्नुपर्छ हामीले कोएफिशिएंट अफ x र कोएफिशिएंट अफ y लिनुपर्छ सो वी क्यान राइट 4 2 and here 3 -5 let's find out the determinant यो दुईटा मल्टिप्लाई गर्ने 4 * -5 -2 * 3 4 * -5 -5 4 जा 20 -3 2 जा 6 is equal to -26 त्यसपछि हामी d1 फाइन्ड आउट गर्ने d1 फाइन्ड आउट गर्नलाई हामी कुन लिनुपर्ने कांस्टेंट नंबर र कोएफिशिएंट अफ y कांस्टेंट नंबर के छ यहाँनिर -18 4 and कोएफिशिएंट अफ y के छ 3 5 let's find out this to multiply -18 * 5 minus यो दुईटा मल्टिप्लाई गर्ने minus we have to multiply the main diagonal minus non diagonal main diagonal यो दुईटा मल्टिप्लाई गर्ने minus 4 * 3 okay so when you multiply these two how much we get here yeah -5 so here -5 when you multiply we get here 90 minus plus -4 3 are 12 and then we have to subtract गर्दा कति आउँछ 78 -5 so -5 we have to write okay we get 78 after this d2 फाइन्ड आउट गर्ने d2 फाइन्ड आउट गर्नलाई हामी के फाइन्ड लिनुपर्ने हुन्छ कोएफिशिएंट अफ x and कांस्टेंट टर्म कोएफिशिएंट अफ x के छ 4 2 कांस्टेंट टर्म के छ -18 4 let's multiply this to multiply 4 * 4 16 minus मेन डायगोनल मल्टिप्लाई गर्ने माइनस नन डायगोनल 2 * -18 -36 माइनस र माइनसले प्लस हुन्छ एन्ड वी हैव टु राइट 36 एन्ड व्हेन यू एड वी गेट हियर 52 आफ्टर दिस वी हैव टु फाइन्ड आउट भ्यालु अफ x एन्ड y सो नाउ x को फर्मुला के हुन्छ x इज इक्वल टु d1/d d1 को भ्यालु कति छ 78 सो राइट डाउन हियर 78 डिवाइडेड बाइ d को भ्यालु के छ -26 सो -26 डिवाइड दिस 6 3 are 18 so -3 we get similarly y is equal to formula d2/d d2 को value कति छ 52
र डी को भ्यालु कति छ -26 सो -26 when you divide we get -2 okay up to here. So value of x is -3 and the value of y is -2. Hope you understand this question number 22. Now be ready for question number 23. Question number 23 मा हेर्न सकिन्छ find the angle between a pair of lines represented by the equation this. यहाँनिर एउटा इक्वेसन दिएको छ, हामीले के फाइन्ड आउट गर्नुपर्ने एंगल फाइन्ड आउट गर्नुपर्ने. यसको दुई तीनवटा मेथड छ जुन मेथडले गर्दा पनि हुन्छ. जस्तो यसलाई फ्याक्टराइज गरेर m1 m2 निकालेर भ्यालु अफ थीटा निकाल्दा पनि हुन्छ, नभए यसलाई हामी ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर को फर्ममा कम्पेयर गरेर फाइन्ड आउट गर्दा पनि मिल्छ. एज अलवेज जे गर्दा पनि भयो. क्वेशन नंबर 23. सो सुरुमा हामी के लेख्छौं यहाँ गिवन इक्वेसन इज 2x स्क्वायर प्लस 7xy प्लस 3y स्क्वायर इज इक्वल टू 0. Write on here equation 1 and we can write here comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0. we get यहाँ a h र b को भ्यालु फाइन्ड आउट गर्ने. कोफिशिएंट x को अगाडि के छ, x स्क्वायर को अगाडि के छ, a छ, x स्क्वायर को अगाडि 2 छ. सो वी कैन राइट हियर a is equal to 2. अब 2h is equal to के छ यहाँनिर 7, xy को अगाडि 2h, xy को अगाडि 7. सो वी कैन राइट 2h is equal to 7, h is equal to 7 divided by 2 र b is equal to के हुन्छ 3. After this, let theta be the angle between two lines represented by equation 1. equation 1 ले दुईटा लाइन रिप्रेजेंट गर्छ. then tan theta इसको फर्मुला के हुन्छ +-2 रूट अंडर h स्क्वायर माइनस ab डिवाइडेड बाय a प्लस b. ओके अप टु हियर. नाउ +-2 रूट अंडर h को भ्यालु कति छ यहाँनिर h/2 7/2. राइट हियर 7/2 होल स्क्वायर माइनस ab. a को भ्यालु 2, b को भ्यालु 3 डिवाइडेड बाय a प्लस b. a भनेको 2 छ, b भनेको 3 छ. सो वी कैन राइट 2 + 3 +-2 रूट अंडर 7 स्क्वायर भनेको 49 डिवाइडेड बाय 2 स्क्वायर 4 माइनस 3 into 2 के हुन्छ 6 हुन्छ एन्ड 3 + 2 5. ओके अप टु हियर +-2 रूट अंडर टेक एल्सियम के आया 4 49 माइनस 6 4 जा 24 डिवाइडेड बाय 5 +-2 रूट अंडर यो दुईटा सब्ट्र्याक्ट गर्ने बित्तिकै कति हुन्छ 25 हुन्छ. 25 डिवाइडेड बाय 4 डिवाइडेड बाय 5. सो वी कैन राइट हियर +-2 इन्टु रूट 25 भनेको 5 डिवाइडेड बाय रूट 4 भनेको 2 डिवाइडेड बाय 5 5 क्यान्सल +-5 डिवाइडेड बाय 5 हियर 2 2 क्यान्सल 5 डिवाइडेड बाय 5 एन्ड वी कैन राइट हियर +-1. अब के गर्ने पोजिटिभ लिने देन वी हेभ टु टेक नेगेटिभ. सो टेकिङ पोजिटिभ एन्ड टेकिङ मैले यहाँ गरेँ. So we can write here taking positive as well as taking negative. So we can write here taking positive. So tan theta is equal to 1. Tan theta is equal to tan 45. Tan 45 भनेको 1 हुन्छ. Therefore theta is equal to के हो 1 45. Theta is equal to 45. Tan 45 भनेको 1. So theta is equal to 45 degree. Similarly taking negative. Our negative लिने. So taking negative. Tan theta is equal to -1. Tan theta is equal to minus tan 1 भनेको 45 हो. अब यसलाई हामी सेकेन्ड कोअर्डिनेटमा लिने. tan theta is equal to सेकेन्ड कोअर्डिनेटमा के हुन्छ 180 माइनस थीटा हुन्छ. सो वी कैन राइट हियर 180 माइनस 45. सेकेन्ड कोअर्डिनेटमा tan नेगेटिभ हुन्छ, त्यही भएर 180 माइनस 45. देयरफोर थीटा इज इक्वल टु व्हेन यु सब्ट्र्याक्ट दिस टु वी गेट हियर 135 डिग्री. सो थीटा को भ्यालु कति आएको छ 45 डिग्री एन्ड 135 डिग्री इज योर एन्सर. यो दुईटा मेथडले गर्दा पनि हुन्छ. जस्तो अर्को मेथड के हो यसको, यसलाई फ्याक्टराइज गर्ने. फ्याक्टराइज गरेपछि दुईटा इक्वेसन आउँछ. यू विल गेट फ्रम इक्वेसन यो इक्वेसनलाई फ्याक्टराइज गर्ने इक्वेसन 1 र इक्वेसन 2 आउँछ. यसको स्लोप निकाल्ने.
इक्वेसन 1 बाट स्लोप निकाल्ने m1, इक्वेसन 2 बाट स्लोप निकाल्ने m2, त्यसपछि फेरि सेम फर्मुला tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 m2। यो गर्दा पनि हुन्छ, यो सेकेन्ड मेथड है, जुन मेथडले गर्दा पनि भयो तपाईले। होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 23। नाउ क्वेश्चन नंबर 24 क्वेश्चन ट्रिगोनोमेट्रीबाट लिएको छ, एकदमै इम्पोर्टेन्ट क्वेश्चन। बी रेडी फर क्वेश्चन नंबर 24। क्वेश्चन नंबर 24 मा हेर्न सकिन्छ, प्रूव दैट हियर वी हैव टू टेक एलएचएस। एलएचएस में के छ यहाँनिर cos 20 cos 40 cos 60 and cos 80। ओके, हामीले प्रूफ के गर्नुपर्ने 1/16। अब यो चारवटा ट्रिगोनोमेट्रिक रेशियोमा कुनको भ्यालु थाहा छ हामीलाई, cos 60 को भ्यालु थाहा छ, सो वी क्यान राइट हियर cos 20 cos 40 cos 60। cos 60 को भ्यालु के हुन्छ 1/2, सो राइट डाउन हियर 1/2 एन्ड हियर cos 80। अब यो 1/2 चाहिँ हामी फ्रन्टमा लेख्ने, सो वी क्यान राइट हियर 1/2 देन cos 20 cos 40 एन्ड cos 80। अब यो तीनटा मध्ये कुनै दुईटा लिने हो, यो दुईटा लिँदा पनि हुन्छ, यो दुईटा लिँदा पनि हुन्छ, सो वी क्यान राइट 1/2 र यो दुईटा लिइसकेपछि हामी के को फर्ममा कन्भर्ट गर्छौं, 2 cos A cos B को फर्ममा कन्भर्ट गर्छौं, सो वी क्यान राइट हियर cos 20। अब यसलाई हामी के गर्छौं, 2 cos A cos B को फर्ममा कन्भर्ट गर्छौं, सो वी क्यान राइट हियर 2 cos 80 cos 40 र यो 2 एक्स्ट्रा आएको छ, त्यही भएर हामी के गर्ने 1/2 ले डिवाइड गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने 1/2 इन्टु 1/2 के हुन्छ 1/4, सो वी क्यान राइट हियर 1/4 cos 20 र यो दुईटा मल्टिप्लाई गरेर 1/4 आयो, cos 20 को cos 20। अब यसको फर्मुला युज गर्ने 2 cos A cos B। 2 cos A cos B को फर्मुला के हुन्छ cos A plus B plus cos A minus B, सो वी क्यान राइट cos A भनेको 80 plus 40 cos A plus B plus cos A minus B, cos A minus B भनेको 80 minus 40। ओके अप टु हियर। आफ्टर दैट 1/4 cos 20 cos यो दुईटा एड गर्ने, एड गरेपछि के हुन्छ 120 डिग्री प्लस cos when you subtract we get here 40 डिग्री, सो 1/4 cos 20। अब cos 120 को भ्यालु पुट गर्दा पनि भयो, नभए मल्टिप्लाई गर्दा पनि हुन्छ। cos 120 को भ्यालु के हुन्छ, यू क्यान सी हियर हाउ टु फाइन्ड आउट cos 120। cos 120 छ, सो वी क्यान राइट हियर cos 180 minus 60। 180 minus 60 भनेको 120। अब 180 माइनस भनेको सेकेन्ड कोअर्डिनेटमा त cos नेगेटिभ हुन्छ, सो माइनस cos 60 एन्ड cos 60 भनेको के हो 1/2, सो माइनस 1/2, सो इन द प्लेस अफ 120 वी क्यान राइट हियर माइनस 1/2 प्लस cos 40। अब मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने, ओपन द ब्र्याकेट, सो यो दुईटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यहाँ माइनस छ भने माइनस लेख्ने, 1 into 1 1 4 into 2 8 cos 20। अब यो दुईटा मल्टिप्लाई गर्ने प्लस 1/4 cos 40 एन्ड cos 20। फेरि सेम प्रोसेस, माथि जस्तै प्रोसेस फेरि यहाँ एकपल्ट गर्नुपर्ने हुन्छ हामीलाई, माइनस 1/8 cos 20 प्लस 1/4। अब यहाँ हामी केमा कन्भर्ट गर्ने 2 cos A cos B मा कन्भर्ट गर्ने, 2 cos 40 cos 20। अब 2 त एक्स्ट्रा आएको छ, त्यही भएर हामी यहाँ के लेख्छौं 1/2 लेख्छौं, 2 and 2 cancel, then this and this will be same, minus 1/8 cos 20 plus 1/4 2 is 8। 2 cos A cos B को फर्मुला के हुन्छ, सेम फर्मुला फेरि cos A plus B plus cos A minus B, सो A को प्लेसमा 40 B को प्लेसमा 20 छ, सो cos 40 plus 20 plus cos 40 minus 20। ओके अप टु हियर minus 1/8 cos 20 plus 1/8 cos यो दुईटा एड गर्दाखेरि कति आउँछ 60 प्लस cos यो दुईटा सबट्र्याक्ट गर्ने एन्ड वी गेट हियर 20। अब हेर्नुस् cos 60 को हामी भ्यालु पुट गर्न सक्छौं, सो वी क्यान राइट minus 1/8 cos 20 प्लस 1/8 cos 60 को भ्यालु के हुन्छ 1/2 प्लस cos 20। लेट्स मल्टिप्लाई दिस वन, minus 1/8 cos 20 प्लस यो दुईटा मल्टिप्लाई गर्ने 1/8 into 1/2 1/8 2 जा 8 2 जा 16 प्लस 1/8 cos 20। यो नेगेटिभ छ, यो पोजिटिभ छ, सो वी क्यान क्यान्सल। व्हाट इज रिमेनिङ हियर 1/16, so 1/16 and RHS proved। Hope you understand this question number 24।
क्वेश्चन नंबर 25 एकदमै सिम्पल क्वेश्चन र धेरैपल्ट रिपिट भएको क्वेश्चन हो ट्रिगोमेट्रीबाट। यू क्यान सी हियर गिभन a + b + c = पाई दिएको हुन्छ र हामीले के प्रुभ गर्नुपर्ने sin 2a + sin 2b + sin 2c = 4 sin a sin b sin c. So first of all we have to write here a plus b plus c is equal to pi. जहिले पनि हामी a plus b को भ्यालु फाइन्ड आउट गर्ने a plus b is equal to pi minus c. अब दुईतिर के गर्ने sin लिने देन cos लिने. So sin a plus b is equal to sin pi minus c. अब sin pi minus c के हुन्छ pi भनेको 180 c minus c 180 minus भनेको सेकेन्ड कोअर्डिनेटमा के हुन्छ sin पोजिटिभ हुन्छ. So we can write here sin c. Similarly taking cos both side दुईतिर के गर्ने cos लिने cos a plus b is equal to cos pi minus c. ओके अब pi minus c भनेको सेकेन्ड कोअर्डिनेट cos के हुन्छ नेगेटिभ हुन्छ. So minus cos c. Now we have to take LHS मा के छ यहाँनेरि sin 2a sin 2b sin 2c. So we can write here sin 2a plus sin 2b plus sin 2c. ओके यति भएपछि अब हामी के गर्छौं यो दुईटा लिएर sin c plus sin d को फर्मुला युज गर्ने. sin c भनेको 2a र d भनेको के छ 2b छ. sin c plus sin d को फर्मुला 2 sin c plus d by 2 2a plus 2b divided by 2 sin c plus d by 2 cos c minus d by 2 2a minus 2b divided by 2 plus sin 2c. Okay 2 sin what 2 common लिने what is remaining a plus b divided by 2 cos 2 common लिने remaining a minus b divided by 2 plus sin 2c. 2 and 2 cancel 2 and 2 cancel. So what is remaining here 2 sin a plus b cos a minus b plus sin 2c over 2 sin a plus b को भ्यालु के छ sin c छ. So sin a plus b को प्लेसमा हामी के राख्छौं sin c राख्छौं. So cos a minus b plus अब sin 2c को फर्मुला युज गर्ने. sin 2c को फर्मुला 2 sin c cos c. यहाँ हेर्नुस् 2 sin c कमन लिन सक्यो. यहाँ पनि 2 sin c छ यहाँ पनि 2 sin c छ. So 2 sin c कमन रिमेनिङ के हुन्छ cos a minus b. यो रिमेनिङ छ यहाँ लेख्ने यहाँ प्लस को प्लस 2 sin c अलरेडी कमन आएको छ यहाँ cos c छ cos c लेख्ने 2 sin c cos a minus b. अब यहाँ cos c को भ्यालु के छ यहाँ हेर्नुस् cos a plus b भनेको minus cos c छ. अब cos c को भनेपछि यो माइनस यहाँ आउँछ. So minus cos a plus b लेख्ने. ओके so minus cos a plus b. फेरि एकपल्ट बुझौं यहाँ minus cos c को भ्यालु यति छ. अब cos c को मात्र यहाँ माइनस छ यो माइनस यहाँ आउँछ. So cos c को भ्यालु के भयो minus cos a plus b. अब 2 sin c cos a minus b minus cos a plus b इसको फर्मुला के छ 2 sin a sin b. So we can write 2 sin a sin b और यो दुईटा मल्टिप्लाई गर्ने 2 into 2 4 sin a sin b sin c. RHS proved. हामीले के फाइन्ड आउट गर्नुपर्ने थियो 4 sin a sin b sin c. You can see here in RHS 4 sin a sin b sin c. Hope you understand this question number 25. Now be ready for question number 26. Question number 26 height and distance वाला क्वेशन लिएको हुन्छ. यो पनि ट्रिगोमेट्री के हो तर height and distance वाला एकदमै इम्पोर्टेन्ट क्वेशन र एउटा क्वेशन 100% फिक्स हुन्छ जहाँबाट तपाईले 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ र एकदमै सजिलो हुन्छ यो क्वेशन नम्बर 26. You can see here from the top of the tower. कहाँबाट टपबाट the angle of depression मतलब माथि देखि तल भनेपछि कुन चाहिँ माथि भयो टावर माथि भयो to the roof of the basement of the building 20 meter high. Height of the building कति छ 20 meter. क्वेशन पढ्दा नै थाहा हुन्छ के जस्तो from the top of the tower. टावर भनेको डेफिनेटली माथि छ. from the top of the tower from here from this top के भनेको छ the angle of depression भनेको माथि देखि तल from here to here suppose of the roof of the basement of the building 20 meter height of the building कति छ 20 meter छ. यो चाहिँ कति छ 20 meter छ. R 30 degree and 45 degree. ओके बेसमेन्ट भनेको तल यहाँ रूफ हेर्दाखेरि कति आयो
30 डिग्री र बेस हेर्दाखेरि कति डिग्री आउँछ 45 डिग्री। अब जस्ट यो जोइन गर्दिने, यो र यो जोइन गर्ने, यो र यो जोइन गर्ने, and then we can write down here this one A B C D E F र यो कति डिग्री छ, यो भनेको 30 डिग्री छ। टप हेर्दाखेरि रुफ हेर्दाखेरि 30 डिग्री र बेस हेर्दाखेरि कति डिग्री आएको छ 45 डिग्री। सो 45 डिग्री लेख्ने। ओके, सो दिस 30 डिग्री एन्ड दिस वान 45 डिग्री। ओके, अप टु हियर 90 डिग्री। हामीले के फाइन्ड आउट गर्नुपर्ने, फाइन्ड द हाइट अफ द टावर। वी हेभ टु फाइन्ड आउट हाइट अफ द टावर। यो फाइन्ड आउट गर्नुपर्ने छ, हाइट अफ द टावर। ओके, अप टु हियर। आफ्टर दिस फर्स्टमा हामीले यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ। Here BD and EF are the height of the tower and BD भनेको height of the tower र EF भनेको height of the building and height of the building respectively. All and D भनेको के हो, distance between tower and building. DE is the distance between tower and the building. Okay, up to here. Now look at here. अब यो 30 डिग्री छ, यो 45 डिग्री छ। हामीले के फाइन्ड आउट गर्नुपर्ने, BD फाइन्ड आउट गर्नुपर्ने। सो फर्स्ट अफ अल वी हेभ टु टेक BDE, यो ट्रायंगल लिने, BDE इन ट्रायंगल BDE। tan थीटा को फर्मुला युज गर्ने, tan थीटा इज इक्वल टू फर्मुला के हुन्छ P/B। tan थीटा को प्लेस में 45 डिग्री, tan 45 BDE लिँदाखेरि यहाँ 45 छ, 45 P भनेको के हो 45 को अगाडि, अगाडि भनेको BD छ। सो वी कैन राइट हियर BD डिवाइडेड बाई B भनेको के हो DE छ। सो वी कैन राइट हियर DE। अब tan 45 को भ्यालु के हुन्छ 1 इज इक्वल टू BD/DE र क्रस मल्टिप्लाई गर्ने। देयरफोर वी कैन राइट हियर DE इज इक्वल टू BD। यो इक्वेसन 1। ओके, सिमिलरली अब हामीले कुन ट्रायंगल लिनु पर्ने, इन ट्रायंगल BCF, यो ट्रायंगल लिने, इन ट्रायंगल BCF फेरि युज गर्ने tan थीटा इज इक्वल टू P/B। tan व्हाट इज द भ्यालु अफ थीटा, थीटा को भ्यालु के छ 30 डिग्री। सो 30 डिग्री इज इक्वल टू P भनेको 30 डिग्री को अगाडि BC छ। सो वी कैन राइट हियर BC डिवाइडेड बाई B भनेको के छ CF। सो वी कैन राइट हियर CF। ओके, र tan 30 भनेको 1/√3। सो वी कैन राइट हियर 1/√3 इज इक्वल टू BC। BC कति छ छैन। सो वी कैन राइट हियर BC र CF भन्नु र DE भन्नु एउटै हो। सो CF को प्लेसमा हामी के लेख्छौं DE लेख्छौं, DE। CF भन्नु र DE भन्नु एउटै हो, दुईटै के हो सेम हो। ओके गर्ने, क्रस मल्टिप्लाई गर्ने, और वी कैन राइट इन द प्लेस अफ DE वी कैन राइट हियर BD। यसको प्लेसमा हामी के राख्न सक्छौं BD पनि राख्न सक्छौं। क्रस मल्टिप्लाई नाउ, DE इज इक्वल टू, लेट्स डू इट, DE into 1 DE, यो दुईटा मल्टिप्लाई गर्ने, √3 BC इक्वेसन 2। अब यो पनि भ्यालु अफ के को छ BD को छ, यो पनि भ्यालु DE को छ, यो पनि भ्यालु अफ DE छ। सो वी कैन राइट फ्रम इक्वेसन 1 एंड 2, यो दुईटै भ्यालु के को DE को भ्यालु। सो LHS इक्वल, सो RHS अल्सो इक्वल। सो वी कैन राइट BD इज इक्वल टू √3 BC। अब हेर्नुहोस् त BD भनेको के हो, BD भनेको के हो BC प्लस CD छ। सो इन द प्लेस अफ BD वी कैन राइट BC प्लस CD। BD को प्लेसमा के राख्ने BC प्लस CD इज इक्वल टू √3 BC। ओके, अब हेर्नुहोस् यहाँ
CD भन्नु र EF भन्नु एउटै हो CD र EF यहाँ 20 छ भने यो पनि कति हुन्छ 20 हुन्छ यो पनि कति हुन्छ 20 हुन्छ सो CD को प्लेसमा हामी के राख्छौं 20 राख्छौं सो BC + 20 इज इक्वल टु √3 BC ओके अब यो BC लाई के गर्ने राइट साइडमा लाने सो 20 इज इक्वल टु √3 भनेको 1.732 BC माइनस BC सो 20 इज इक्वल टु यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 0.732 BC सो BC इज इक्वल टु 20 डिवाइडेड बाइ 0.732 सो BC इज इक्वल टु लेट्स डिवाइड दिस वी गेट हियर 27.32 मीटर BC को भ्यालु कति आएको छ 27.32 मीटर तर हामीले के निकाल्नु पर्ने BC मात्र नभएर BD निकाल्नु पर्ने छ सो BD इज इक्वल टु BC प्लस CD BD भनेको के हो BC प्लस CD अब BC कति आएको छ 27.32 so we can write 27.32 plus CD is equal to 20 so you can see here CD भन्नु र EF भन्नु एउटै हो opposite sides of rectangle are equal so 20 when you add this we get here 47.32 meter at last we have to write therefore height of the tower is 47.32 meter hope you understand this question number 26 question number 27 हेर्न सकिन्छ a triangle PQR having the vertices PQR दिएको छ is transformed by 2 into 2 matrix so that the coordinate of the vertices of its images are given respectively find the 2 into 2 matrix एकदमै important question र एकदमै सजिलो question कुनै पनि फर्मुला हामीलाई चाहिदैन यहाँनेरि so यहाँनेरि given we can write here given vertices of triangle PQR are P कति छ यहाँनेरि 1 2 Q कति छ 4 1 and R कति छ यहाँनेरि 2 minus 5 and its images are यहाँनेरि इमेजहरु के छ P dash 5 2 Q dash 6 1 and R dash 12 5 हामीले के निकाल्नु पर्ने 2 into 2 matrix निकाल्नु पर्ने so we can let 2 into 2 matrix is A B C D okay after that अब जुन कोऑर्डिनेट दिएको छ त्यो चाहिँ ऑब्जेक्ट भयो त्यसपछि जुन इमेजेसहरु दिएको छ then that is image matrix so we have a formula image is equal to matrix into object so we can write here matrix into object is equal to image लेख्दा पनि हुन्छ so we know that matrix into object is equal to image okay matrix कति छ यहाँ A B C D object के छ यहाँनेरि object भनेको 1 2 so we can write here 1 and 2 in this way त्यसपछि 4 1 and 2 5 is equal to image कति छ 5 2 so we have to write here 5 2 in this way 6 1 write here 6 1 र अर्को r dash कति छ 12 5 यो चाहिँ ऑब्जेक्ट यो चाहिँ इमेज ऑब्जेक्ट भनेको यो p को भ्यालु यो q को भ्यालु यो r को भ्यालु यो p dash q dash r dash अब यो दुईटा के गर्ने मल्टिप्लाई गर्ने र इक्वेट गर्ने अब हेर्नुस् कसरी मल्टिप्लाई गर्नुपर्छ रो इन्टु कलम into row a into 1 b into 2 so a into 1 a plus b into 2 2b फेरि first column second row okay first row second column in this way this and this row into column in this way a into 4 4a plus b into 1 b first row third column a into 2 2a plus b into 5 5b ra second row first column c into 1 c plus d into 2 2d second row second column c into 4 4c plus d into 1 d second row third column c into 2 2c plus d into 5 5d is equal to 5 2 6 1 12 5 okay गर्ने इक्वेट गर्ने comparing therefore
इक्वेटिङ बोथ साइड लेख्दा पनि भयो, यहाँ इक्वेटिङ बोथ साइड लेख्नेस् र a plus 2b is equal to कति हुन्छ 5, दिस इक्वेसन 1। ओके प्रियर, दिस इक्वेसन 1। अब यो लिने, यो तीनटा छ हामीसँग, यहाँ पनि एबी छ, यहाँ पनि एबी छ, यहाँ पनि एबी छ, कुनै यो तीनटामा दुईटा लिने हो। म चाहिँ यो र यो लिन गइरहेछु। सो हियर वी क्यान राइट 4a plus b is equal to 6, दिस इज इक्वल टू 6, यो इक्वेसन 2। अब यो दुईटा सल्भ गर्ने। अब यहाँ हेर्नुहोस् त, यहाँ 2b छ, यहाँ b मात्र छ, सो यसलाई हामीले 2 ले मल्टिप्लाई गर्दाखेरि 2b हुन्छ एन्ड देन वी क्यान सबट्र्याक्ट। सो वी क्यान राइट हियर मल्टिप्लाइङ इक्वेसन 2 by 2 and subtracting equation 1 and 2, equation 1 and 2। सो इक्वेसन 2 लाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने र यो दुईटा के गर्ने सबट्र्याक्ट गर्ने। सो यहाँ के छ a plus 2b is equal to 5 र इक्वेसन 2 लाई 2 ले मल्टिप्लाई गर्ने 4 into 2 8a plus 2 into b 2b is equal to 6 into 2 12। अब यो दुईटा के गर्ने सबट्र्याक्ट गर्ने, माइनस माइनस माइनस, प्लस छ भने माइनस, माइनस छ भने प्लस, यू हेभ टू चेन्ज द साइन। अब यहाँ 2b माइनस 2b यो दुईटा क्यान्सल गर्ने, a माइनस 8a के हुन्छ यो माइनस 7a, 8 ग्रेटर छ, अब 8a को साइन के छ नेगेटिभ छ, सबट्र्याक्ट गर्ने। हियर अल्सो सेम 5 माइनस 12, 5 माइनस 12 के हुन्छ माइनस 7 हुन्छ। सो a is equal to minus 7 divided by minus 7, a is equal to k by 1। Now we have to put the value of a in equation 1। So we can write here putting the value of a in इक्वेसन 1, इक्वेसन 1 मा पुट गर्ने। इक्वेसन 1 मा पुट गर्दाखेरि के हुन्छ, a को प्लेसमा हामी 1 राख्छौं, 1 plus 2b is equal to 5। यस 1 a को प्लेसमा के राख्ने 1, अब 1 लाई चाहिँ राइट साइड लाने, 2b is equal to 5 minus 1, 2b is equal to 4, b is equal to 4 divided by 2, therefore b is equal to 2। सो b को भ्यालु के आको छ 2 आको छ। ओके, a को प्लेसमा हामी के राख्ने 1 राख्ने, इक्वेसन 1 मा a को प्लेसमा 1 राख्ने, 2b is equal to 5। अब यो 1 लाई चाहिँ राइट साइड लाने, सो 5 minus 1, 5 minus 1 भनेको 4, यो मल्टिप्लाईमा छ भने डिवाइड गर्ने, b is equal to 4 by 2, when you divide we get here 2। यो चाहिँ a र b को भ्यालु आयो। अब c र d को भ्यालु पनि फाइन्ड आउट गर्ने, यो दुईटा लिदा पनि हुन्छ, यो दुईटा लिदा पनि हुन्छ, एज अलवेज जुन लिदा पनि भयो। सो वी क्यान टेक हियर यो दुईटा लिम, दिस इज इक्वल टु c plus 2d is equal to 2, इक्वेसन 3 र दिस वान 4c plus d is equal to 1, इक्वेसन 4। अब हेर्नुहोस् यहाँ 2d छ, यहाँ d छ, त्यही भएर यसलाई के गर्ने 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्दा यहाँ के हुन्छ 2d हुन्छ। सो वी क्यान राइट हियर मल्टिप्लाइङ इक्वेसन 4 by 2 and subtracting इक्वेसन 1 and 2, यो दुईटा के गर्ने सबट्र्याक्ट गर्ने। अब c plus 2d is equal to 2 र इक्वेसन 4 ले 2 ले मल्टिप्लाई गर्ने, 4 into 2 8c plus 2 into d, 2d is equal to 2, माइनस माइनस माइनस, यो दुईटा क्यान्सल भयो, c minus 8c के हुन्छ माइनस 7c हुन्छ यो, यस माइनस 7c is equal to 2 minus 2, 2 minus 2 के भयो 0 भयो, c is equal to 0 by minus 7, so c is equal to के आएको छ यहाँनिर 0 आएको छ। ओके प्लेयर, अब यो c को भ्यालु के कहाँ पुट गर्ने, इक्वेसन 3 मा पुट गर्दा पनि हुन्छ, इक्वेसन 4 मा पुट गर्दा पनि भयो। सो वी क्यान राइट हियर पुटिङ द भ्यालु अफ c इन इक्वेसन 3। सो c plus 2d is equal to 2, c को प्लेस में 0 राख्ने, 0 plus 2d is equal to 2, 2d is equal to 2, d is equal to 2 divided by 2, d is equal to 1 र therefore 2 into 2 matrix is a को भ्यालु कति आएको थियो, what is the value of a 1, b को 2, so we can write here 2 into 2 matrix is 1 2 a b c d, c कति छ 0, so 0, d is equal to कति छ 1 is your answer। Hope you understand this question number 27। then be ready for question number 28 and 29। यो चाहिँ mean deviation बाट क्वेशन छ, यो चाहिँ standard deviation बाट क्वेशन छ।
नाउ लुक एट क्वेश्चन नंबर 28 and 29. 28 र 29 मा कि तपाईले मीन डेभिएसनबाट कि स्ट्यान्डर्ड डेभिएसनबाट कि क्वार्टाइल डेभिएसनबाट क्वेशन सोध्न सकिन्छ. सो यहाँनेरि क्वेशन नंबर 28 मा क्वेशनले सोधेको छ फाइन्ड द मीन डेभिएसन फ्रम मीनबाट निकाल्नु पर्ने. सो यहाँनेरि मार्क्स अब्टेन यहाँनेरि x दिएको छ. व्हाट इज द भ्यालु अफ x? x is equal to 5 to 15, 15 to 25, 25 to 35, 35 to 45 र 45 to 55 x भन्यौं. अब फ्रिक्वेन्सी f इज इक्वल टु कति छ यहाँनेरि 3 5 4 5 3. अब यहाँनेरि हामी मिड भ्यालु निकाल्ने. मिड भ्यालु भनेको m. यो दुईटाको मिड भ्यालु 5 र 15 को मिड भ्यालु कति हुन्छ 10. मिड भ्यालु निकाल्नु आएन भने यो दुईटा एड गर्ने डिवाइड बाइ 2 गर्दिने. ओके 5 + 15 20 20 बाइ 5 के हुन्छ 10 हुन्छ. फेरि यो दुईटाको मिड भ्यालु 20, यो दुईटाको मिड भ्यालु 30, यो दुईटाको मिड भ्यालु 40 र यो दुईटाको मिड भ्यालु 50. ओके यदि आएपछि के हामी फाइन्ड आउट गर्छौं एफ एम फाइन्ड आउट गर्छौं. हामीले मीनबाट मीन डेभिएसन फाइन्ड आउट गर्नुपर्ने छ. मीन डेभिएसन फ्रम मीन. इफ मीन डेभिएसन फ्रम मीन वी हैव टु फाइन्ड आउट fm. मीन डेभिएसन फ्रम मिडियन देन वी हैव टु फाइन्ड आउट cf. हामीलाई cf फाइन्ड आउट गर्नुपर्ने. इफ मिडियन भएको भए हामी cf फाइन्ड आउट गर्थ्यौं. अब मीनबाट छ भने fm फाइन्ड आउट गर्ने. यो दुईटा मल्टिप्लाई गर्ने 3 * 10 30, 5 * 20 100, 4 * 30 120, 5 * 40 200, 3 * 15 50 150. यो एड गर्दाखेरि कति आयो? समेसन fm इज इक्वल टु 200 300 400 450 30 600. After this we have to find out mean. और mean को फर्मुला यूज करने. mean is equal to फर्मुला के हुन्छ समेसन fm by n. n पनि फाइन्ड आउट गर्नुपर्ने छ. यो एड गर्दाखेरि के आउँछ n 4 8 12 12 15 20. so we can write here 20. यो सबै एड गर्ने we can get here 20. त्यसपछि समेसन fm कति छ 600 डिवाइडेड बाइ 20. यो दुईटा डिवाइड गर्दाखेरि कति आउँछ 30. अब मीन डेभिएसन निकाल्नु पर्ने छ. मीन डेभिएसन फ्रम मी. सो मीन डेभिएसन को फर्मुला के हुन्छ समेसन x माइनस मीन समेसन fx माइनस मीन डिवाइडेड बाइ n. यो चाहिँ फर्मुला चाहिँ मीन डेभिएसन को. सो यहाँनेरि x माइनस मीन. सो हामी सुरुमा के निकाल्छौं x माइनस मीन र मोड पनि निकालिहालौं एकैपल्टमा. मोड भनेको के हो? मोड भनेको नेगेटिभ आयो भने हामी के राख्छौं पोजिटिभ राख्छौं. यहाँनेरि m राख्ने m माइनस मीन. ओके सो m कति छ यो 10 माइनस 30. 10 माइनस 30 भनेको माइनस 20 हुन्छ. तर 20 लेख्ने किन यो मोडले नेगेटिभलाई के गर्छ पोजिटिभ कन्भर्ट गर्छ. 20 माइनस 30 भनेको माइनस 10 तर हामी 10 लेख्छौं. 30 माइनस 30 0. त्यसपछि 40 माइनस 30 भनेको 10. 50 माइनस 30 भनेको 20. त्यसपछि f सँग मल्टिप्लाई. यो दुईटा मल्टिप्लाई गर्ने f m माइनस मीन. यो दुईटा मल्टिप्लाई गर्ने 3 * 20 60, 5 * 10 50, 4 * 0 0, 5 * 10 50, 3 * 20 how much 60. अब यो चाहिँ एड गर्ने. एड गर्दाखेरि कति हुन्छ समेसन f m माइनस मीन. 60 60 120 यो 100 120 100 220 220. सो यहाँ हामी के लेख्छौं 220 डिवाइडेड बाइ n. n को भ्यालु कति छ 20. लेट्स क्याल्कुलेट एन्ड वी गेट हियर 11. सो मीन डेभिएसन फ्रम मीन कति आएको छ 11. हामीलाई कोएफिसिएन्ट भनेको छैन फाइन्ड आउट गर्नु परेन. व्हेन यु विल डु दिस मच यु विल स्कोर 3 मार्क्स. नाउ यु क्यान सी हियर क्वेशन नम्बर 29. हामीले यहाँनेरि स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्नुपर्ने छ. वी हैव टु फाइन्ड आउट स्ट्यान्डर्ड डेभिएसन. दुईटा क्वेशन एकदमै सजिलो छ. क्लास इन्टरभल CI यहाँ दिएको छ. x लेख्दा पनि भयो CI लेख्दा पनि हुन्छ एज अलवेज. यहाँ कति दिएको छ 2 देखि 4 4 to 6 6 to 8 8 to 10. फ्रिक्वेन्सी f इज इक्वल टु 3 4 2 1. ओके अब हामी के निकाल्छौं मिड भ्यालु निकाल्छौं m निकाल्छौं मिड भ्यालु. यो दुईटाको मिड भ्यालु के हो 3. यो दुईटाको बीचमा 2 र 4 को बीचमा के हुन्छ 3 हुन्छ. सो मिड भ्यालु भनेको 3 भयो. यहाँनेरि हामी मिड भ्यालु लेख्दा पनि भयो. अब 4 र 6 को बीचमा के हुन्छ 4 5 हुन्छ. 6 र 8 को बीचमा 7 र 8 र 10 को बीचमा 9. After that we have to find out fm. fm find out गर्ने. यो दुईटा मल्टिप्लाई गर्ने 3 * 3 9, 4 * 5
20 7 into 2 14 9 into 1 9 र जहिले पनि बक्समा लेख्नुपर्छ है बक्स बनाउनु होला fm स्क्वायर त्यसपछि fm स्क्वायर fm को स्क्वायर छ भने m into m दुईटा m ले यो दुईटा मल्टिप्लाई गर्नुपर्ने यो दुईटा मल्टिप्लाई गर्दा fm स्क्वायर आउँछ m स्क्वायर भनेपछि यहाँ एउटा m छ यहाँ एउटा m छ m स्क्वायर आयो मल्टिप्लाई गर्दा f को f भनेपछि यो दुईटा मल्टिप्लाई गर्ने 9 into 3 27 20 into 5 100 14 into 7 7 for the 28 8 2 7 7 8 9 98 9 into 9 81 okay now when you add this summation fm square we get here 8196 and 9 10 0 3 306 यो पनि एड गर्ने summation fm कति हुन्छ 9 9 18 4 2 remaining 1 remaining 9 9 18 18 4 22 2 remaining 2 2 4 1 5 52 अब हामीले के निकाल्नु पर्ने स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ सो वी क्यान फाइन्ड आउट स्ट्यान्डर्ड डेभिएसन कसरी फाइन्ड आउट गर्ने व्हाट इज द फर्मुला अफ स्ट्यान्डर्ड डेभिएसन रूट अंडर समेशन fx स्क्वायर बाय n तर हामीले यहाँ m लेखेको छौं त्यही भएर m लेख्ने ओके m लेख्ने माइनस समेशन fm बाय n को होल स्क्वायर जहिले पनि एउटै मेथडमा गर्ने n कसरी आउँछ यहाँ फ्रिक्वेन्सीलाई एड गरेर n आउँछ यो सबै एड गर्ने 4 + 3 7 8 9 10 सो n = कति आको छ 10 सो वी क्यान राइट हियर समेशन fm स्क्वायर कति छ 306 डिवाइडेड बाय 10 माइनस समेशन fm कति छ 52 डिवाइडेड बाय 10 होल स्क्वायर यो दुईटा डिवाइड गर्ने डिवाइड गर्दा कति हुन्छ 30.6 माइनस यो दुईटा डिवाइड गर्दा 5.2 आउँछ 5.2 होल स्क्वायर ओके 30.6 माइनस 5.2 को होल स्क्वायर 2 2 4 0 5 2 27.04 then we have to subtract this two यो दुईटा सब्ट्रैक्ट गर्ने सब्ट्रैक्ट गर्दा 3.56 and root under this is equal to 1.89 is your answer so standard deviation कति आएको छ 1.89 hope you understand this question number 28 and 29 okay so अब हामीले question number 29 सम्म गरिसकेका छौं ग्रुप सी सकिसकेको छ नाउ बी रेडी फर ग्रुप डी र ग्रुप डी बाट तपाईले 4 मार्क्स स्कोर गर्न सक्नुहुन्छ ग्रुप डी मा तपाईले 16 मार्क्स स्कोर गर्न सक्नुहुन्छ क्वेशन नम्बर 30 मा रहेको छ ग्राफ इक्वल ट्राई गर्नु होला ग्राफ you can do it yourself question number 30 now look at here 31 यो चाहिँ कोर्डिनेट ज्योमेट्री बाट क्वेशन रहेको हुन्छ you can see here 1 in of the diameter of a circle having equation this is 5 4 find the coordinate of another in of the diameter so यहाँ नि सुरुमा हामी चाहिँ के गर्ने डायग्राम बनाउने equation of this circle is given here x square plus y square minus 4x minus 6y minus 12 is equal to 0 र यहाँ नि 1 in of the diameter दिएको छ another in हामीलाई फाइन्ड आउट गर्नुपर्ने so 1 in of the diameter कति छ यहाँ नि 5 4 1 in of the diameter is 5 4 another यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ यो in फाइन्ड आउट गर्नुपर्ने छ so यो इक्वेसन दिएको छ यहाँबाट हामी के गर्ने सेन्टर फाइन्ड आउट गर्ने र सेन्टर फाइन्ड आउट गरिसकेपछि this is the mid point of these two points okay so given equation of circle given equation of circle is x square plus y square minus 4x minus 6y minus 12 is equal to 0 यसलाई हामी चाहिँ कम्पेयर गर्नुपर्छ so we can write here equation 1 now we have to compare with we can write comparing equation 1 comparing equation 1 with general equation of second degree x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 we get 2g को प्लेस में के छ coefficient of x को अगाडि के छ 2g x को अगाडि के छ -4 so we can write here -4 2f is equal to -6 and c is equal to -12 सर c को त कामै छैन हामीले जस्ट सेन्टर निकाल्नु पर्ने सेन्टर भनेको fg आएपछि भइहाल्छ so g is equal to -4/2 so g is equal to we get here -2 f is equal to -6/2 f is equal to -3 now find out center hk
इज इक्वल टू फर्मुला के हुन्छ यसको माइनस जी माइनस एफ सेन्टर को फर्मुला माइनस जी माइनस एफ ओके सो माइनस जी यहाँ अलरेडी नेगेटिभ छ भने माइनस माइनस प्लस सो वी क्यान राइट 2 यहाँ पनि अलरेडी नेगेटिभ छ सो 3 सेन्टर कति आयो 2 3 सो वी क्यान राइट हियर 2 3 सेन्टर कति आएको छ 2 3 अब वान एन्ड अफ द डायमिटर दिएको छ हामीसँग सेन्टर पनि छ अर्को एन्ड निकाल्ने यो भनेको मिड पोइन्ट हो मिड पोइन्ट अफ लाइन जोइनिङ टु पोइन्ट्स दिस टु ओके यो दुईटा पोइन्ट चाहिँ सेन्टरमा लाइज गर्छ र सेन्टर के हो जहिले पनि मिड पोइन्ट हो अफ लाइन जोइनिङ दिस टु इन अफ द डायमिटर भनेपछि यसलाई हामी x1 y1 भन्ने यसलाई xy र x2 y2 हामीले फाइन्ड आउट गर्ने सो बाइ युजिङ मिड पोइन्ट फर्मुला by using mid point formula x is equal to के हुन्छ x1 plus x2 divided by 2 र y को फर्मुला के हुन्छ y1 plus y2 divided by 2 x को प्लेसमा हामी के राख्छौं 2 सो राइट अन 2 x1 को प्लेसमा हामी के राख्छौं 5 राइट 5 प्लस x2 divided by 2 y को प्लेसमा हामी के राख्छौं 3 सो राइट हियर 3 y1 के छ यहाँनेरि 4 सो राइट 4 प्लस y2 by 2 अब यहाँदेखि x2 र y2 को भ्यालु फाइन्ड आउट गर्ने 2 into 2 4 is equal to 5 plus x2 so 4 minus 5 is equal to x2 is equal to के हुन्छ when you subtract we get minus 1 3 into 2 cross multiply 3 into 2 6 is equal to 4 plus y2 so 6 minus 4 is equal to y2 y2 is equal to when you subtract we get 2 so we can write here at last therefore coordinate of other end of diameter is -1 2 अर्को एन्ड को डायमिटर के भयो -1 2 so we can write at last coordinate of other end of the diameter is -1 2 ओके यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने थियो यो चाहिँ मिड पोइन्ट भयो यो चाहिँ मिड पोइन्ट अफ दिस टु पोइन्ट्स यो अलरेडी दिएको छ 1 पोइन्ट अलरेडी दिएको छ हामीलाई अर्को पोइन्ट निकाल्नु पर्ने छ x2 y2 निकाल्नु पर्ने छ होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 31 र यहाँबाट तपाईले 4 मार्क्स स्कोर गर्न सक्नुहुन्छ र यो क्वेशन नम्बर 32 भेक्टरबाट लिएको हुन्छ र भेक्टरको क्वेशन म तपाईलाई यहाँ शो गर्न सक्छु यो चाहिँ बुकबाटै छ थ्योरम इज देयर Look at the question number 32. 32 मा क्वेशनले के भनेको छ in a circle in a triangle XYZ the midpoint of the side XY and YZ of AB respectively prove that by vector method AB and XZ are parallel. यानेरि XYZ के छ ट्रायंगल छ एउटा 32 हेर्नुस् त म यहाँ डायग्राम बनाइदिइहाल्छु यो के छ X Y Z त्यसपछि यहाँ क्वेशनले के भनेछ A and B respectively are the midpoints of XY and XZ यो चाहिँ यहाँ A छ यहाँ B छ भनेपछि यो र यो इक्वल भयो यो र यो के भयो इक्वल भयो ओके प्लेयर यो चाहिँ बुकमै छ है यो थ्योरम छ बुकमै थ्योरम नम्बर 1 you can see here this question we have to prove PQ and BC parallel same यो theorem एकपल्ट गर्नु होला and you can take a screenshot if you don't have book so हामीले यहाँनेरि पनि यहाँ हेर्न सकिन्छ P and Q are the midpoints of AB and AC we have to prove PQ and BC are parallel यहाँ क्वेशनले के भनेको छ parallel show गर्नु भनेको छ okay so in this way you can show parallel so यो क्वेशन मैले गरिन है you can take a screenshot if you don't have this book र यो बुक हुनेलाई मैले पेज नम्बर दिए यहाँनेरि so you can look at in page number 228 एकपल्ट यो क्वेशन हेर्नु होला बुकबाट नाउ लुक एट द नेक्स्ट क्वेशन यो क्वेशन नम्बर 30 चाहिँ ग्राफ छ एकपल्ट ट्राई गर्नु होला ओके फ्रम लिनियर प्रोग्रामिङ सिम्पल छ कुनै पनि फर्मुला चाहिँदैन 31 मैले गरिसके 32 एकपल्ट बुक हेर्नु होला नाउ लुक एट द लास्ट क्वेशन 33 लास्ट क्वेशन फ्रम दिस 33 मा क्वेशनले के भनेको छ अ ट्रायंगल ABC with the vertices ABC दिएको छ is reflected successively on the line x is equal to 5 and y is equal to -2 reflection को क्वेशन आको छ यहाँनेरि and find the image to obtain plot the triangle ABC and its image on same graph paper मैले जो ग्राफ गर्दिन यो दुईटा चाहिँ मैले सल्भ गरेर म हजुरलाई देखाइदिहाल्छु ओके हाउ टु सल्भ सिम्पल छ जस्ट वी हैव टु यूज फर्मुला
सो गिभन लुक एट योर बुक ओके बुकमा हेर्ने यो थ्योरम चाहिँ सो गिभन vertices of triangle ABC are A कति छ 1 2 B 4 minus 1 and C 2 5 फर्स्टमा हामीले के रिफ्लेक्ट फर्स्टमा रिफ्लेक्ट गर्ने x is equal to 5 बटा सो रिफ्लेक्टेड triangle ABC or reflecting triangle ABC under the line x is equal to 5 अब इसको फॉर्मूला के हुन्छ pxy reflection through x is equal to a फॉर्मूला के हुन्छ इसको p dash what is the formula 2a minus x y यो चाहिँ फॉर्मूला छ है इसको अब a को वैल्यू कति छ यहाँ 1 2 छ सो राइट ऑन 1 2 and we have to reflect through the line x is equal to 5 so we can get here a dash 2a so 2 को 2 a को प्लेस में हामी के राख्छौं 5 राख्छौं so 2 into 5 minus x भनेको 1 comma y is equal to के छ 2 छ so we can get here a dash 5 into 2 10 minus 1 and here 2 and we get a dash 9 2 similarly b पनि त्यसरी फाइन्ड आउट गर्ने b कति छ यहाँनेरि 4 minus 1 सेम b dash 2a को प्लेस में के छ 5 a को प्लेस में के राख्ने 5 राख्ने माइनस x भनेको 4 छ सो 4 कमा y भनेको -1 क्याल्कुलेट गर्ने b dash 5 to 10 10 minus 4 6 सो 6 minus 1 हुन्छ सिमिलरली c कति छ 2 5 and we can get here c dash 2a फर्मुला के छ 2a को प्लेस में हामी के राख्छौं 5 राख्छौं 2 into 5 minus x को प्लेस में के राख्ने 2 comma y भनेको 5 so c dash we can 5 to the 10 minus 2 के हुन्छ 8 so we can write here 8 5 फेरि क्वेशनले के भनेको छ एकपल्ट x is equal to 5 मा रिफ्लेक्ट गरेपछि y is equal to 2 मा पनि गर्ने ओके so again reflect triangle a dash b dash c dash under the line kun line y is equal to 2 or -2 दिएको रहेछ -2 फेरि सेम फर्मुला युज गर्नुपर्ने हुन्छ हामीलाई pxy यसको फर्मुला के छ रिफ्लेक्सन थ्रू द लाइन y is equal to a को फर्मुला p dash यहाँ x is equal to a थियो अब यहाँ y is equal to a छ सो x को प्लेस में x नै राख्ने र यहाँनेरि 2a और b यहाँ लेखौं x को लागि a राखेको छु भने y को लागि b राख्ने 2b minus y अब यहाँ a dash कति छ 9 2 so right here 9 2 reflection through the line y is equal to b को प्लेस में हामी के राख्छौं -2 so we can get a dash x को प्लेस में के छ यहाँ 9 so 9 राख्ने so 2b को प्लेस में के छ b को प्लेस में -2 छ -2 minus y भनेको y को प्लेस में 2 छ so 2 राख्ने so a dash 9 comma 2 into -2 -4 -2 -6 okay so b dash कति छ यहाँनेरि 6 minus 1 so we can get here b dash x को प्लेस में सेम राख्ने 6 र यहाँ 2b minus y छ 2 को 2b को प्लेस में हामी के राख्छौं -2 minus y को प्लेस में के छ -1 छ so minus plus so b dash we can get here 6 2 into -2 -4 plus 1 -3 similarly c dash कति छ 8 5 so we can write here 8 5 and we can get here c dash x को प्लेस में सेम x को प्लेस में के छ यहाँ 8 so 8 राख्ने र y को प्लेस में के राख्ने 2b minus y so 2b को भ्यालु के छ यहाँनेरि -2 b को प्लेस में -2 minus y को प्लेस में के छ 5 छ so 5 राख्ने now c dash we can get here 8 2 into -2 -4 -5 -4 -5 के हुन्छ -9 हुन्छ ओके आफ्टर दैट ग्राफ में प्लट गर्ने कतिवटा डायग्राम हुन्छ
तीनटा एउटा चाहिँ एबीसी प्लट गर्ने हामीले एउटा डायग्राम आउँछ एउटा ट्रायंगल आउँछ त्यसपछि ए डैश बी डैश सी डैश ड्र गर्ने अर्को ट्रायंगल आउँछ त्यसपछि फेरि ए डबल डैश यहाँ डबल डैश एउटा डैश सँग डबल डैश हुन्छ यो डबल डैश है डबल डैश एन्ड अगेन वी गेट अनदर ट्रायंगल तीनटा ट्रायंगल आउँछ है एन्ड देन यू हेभ ग्राफ आफ्टर दैट you can score more than 70 marks. Best of luck to all students. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्यू हुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज शेयर विथ द फ्रेन्ड्स टु थ्याङ्क्स फर वाचिङ टिल लास्ट र यो क्वेसन नम्बर 32 एकपल्ट बुकमा हेरेर गर्नु होला एन्ड क्वेसन नम्बर 30 मैले गरेको छैन यो ग्राफ एकपल्ट लिनियर प्रोग्रामिङबाट क्वेसन छ यो एकदमै सिम्पल क्वेसन कुनै पनि फर्मुला चाहिँदैन फोकस गर्नु होला यसमा क्वेसन नम्बर 30 एन्ड 32 ट्राई टु डु इट योरसेल्फ बेस्ट अफ लक फर टुमोरो र एक्जाम कस्तो भयो प्लिज कमेन्ट गर्नु होला आएर